हेलो एन्ड वेलकम ब्याक होइन म फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको लागि भिडियो ल्याएर आज चाहिँ म तपाईँहरूलाई सिम्पली यस्तो टाइपको वालपेपर चाहिँ तपाईँहरूले कसरी राख्न सक्नुहुन्छ त सिम्पली एक टचमा तपाईँहरूको ब्ल्याक हुन्छ र एक टचमा चाहिँ तपाईँहरूको वालपेपर वापस आउँछ। यसरी चाहिँ तपाईँहरू कसरी गराउन सक्नुहुन्छ र तपाईँहरूलाई एकदमै राम्रा रिङटोन पनि पाइन्छ त्यसमा चाहिँ त्यो एप्लिकेसन चाहिँ तपाईँहरूलाई आज म भन्न चाहदैछु। र यदि तपाईँहरूले चाहिँ यसको बारेमा भिडियोहरू हुन्छ यसको भिडियो धेरै भेट्न सक्नुहुन्छ बट यसको चाहिँ तपाईँहरूलाई बारेमा चाहिँ एकदमै राम्रोसँग तपाईँहरूलाई कसैले भनेको हुन्न र यसमा चाहिँ तपाईँहरूले एकदमै अट्र्याक्टिभ चिजहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रहेको छ होइन त यहाँ चाहिँ धेरै कुराहरू रहेको छ। यो चाहिँ किन्नुपर्छ र यो सिम्पली अनलक गर्नको लागि चाहिँ यहाँ चाहिँ गेट क्रेडिट भनेको छ। यदि सिम्पल चिजहरू छन् भने चाहिँ तपाईँहरूले यस्तो टाइपका चिजहरू छन् भने चाहिँ सिम्पली कसरी अनलक गर्ने त यस्तो टाइपको चिजहरू छन् भने चाहिँ सिम्पली तपाईँहरूले यहाँ चाहिँ छुनु होला र यहाँ चाहिँ वाच अ भिडियो भनेको छ। यो भिडियो तपाईँले फुल हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई यसले क्रेडिट दिन्छ र त्यो क्रेडिटबाट चाहिँ तपाईँहरूले सिम्पली यो चिजलाई चाहिँ अनलक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ हाम्रो नेपालको फ्ल्याग पनि छ। यदि तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ हाम्रो नेपालको फ्ल्याग पनि तपाईँहरूले अट्र्याक्टिभ टाइपले राख्न सक्नुहुन्छ। यहाँ चाहिँ सिम्पली स्टिकर भनेको छ र यहाँ चाहिँ तपाईँहरू राख्न सक्नुहुन्छ डाउन गरेर चाहिँ यहाँ चाहिँ डाउनलोड एन्ड सेट। यहाँ चाहिँ होम स्क्रिनमा चाहिँ तपाईँहरूले आफ्नो राष्ट्रिय झन्डा राख्न चाहनुहुन्छ भने चाहिँ राख्न सक्नुहुन्छ। यहाँ चाहिँ सायद सेट भइसकेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो नेपालको झन्डा चाहिँ सिलेक्ट भइसकेको छ र तपाईँहरूले यसरी यस्तो वालपेपरहरू चाहिँ तपाईँहरूले कहाँ पाउन सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ म लिङ्क तपाईँहरू कमेन्टमा तपाईँहरू चेक गर्न सक्नुहुन्छ र तपाईँहरूलाई यो एप्लिकेसन कस्तो लाग्यो कमेन्ट गरेर पनि भन्नु होला। एकदमै राम्रो अट्र्याक्टिभ छन् तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ र यहाँ चाहिँ अरू रिङटोन पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँ चाहिँ रिङटोन यतातिर साइडमा तपाईँहरू चाहिँ रिङटोन देख्न सक्नुहुन्छ र यहाँ चाहिँ गेम्सहरू पनि लेखेको छ र तपाईँहरूले यहाँ चाहिँ अरू पनि चेक गर्न सक्नुहुन्छ। रिङटोन म तपाईँहरूलाई देखाउँछु र रिङटोन चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ क्याटेगोरी छ। यहाँ चाहिँ क्याटेगोरी छुट्याएको छ र क्याट अल्टरनेटिभ यहाँ चाहिँ एनिमल के को तपाईँहरूलाई कस्तो टाइपको तपाईँहरूलाई चाहिएको छ। गेमको रिङटोन चाहिएको छ भने तपाईँहरूलाई गेमको रिङटोन पनि छ र तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट रिङटोनहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँ चाहिँ प्रिमियर पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँ चाहिँ सिम्पली तपाईँहरूले भिडियो हेर्ने र रिङटोन राख्ने र यसरी तपाईँहरूले राख्न सक्नुहुन्छ। र यदि साथीहरू तपाईँहरूलाई अरू अन्य एप्सको बारेमा जान्नु मन छ भने चाहिँ प्लिज हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नु होला है। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो र यो एप्स डाउनलोड गर्नको लागि चाहिँ तपाईँहरूले सिम्पली कमेन्टमा चाहिँ चेक गर्नु होला। फर्स्ट कमेन्टमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ र साथीहरू कमेन्ट गर्दै गर्नु होला। किप वाचिङ, किप सेयरिङ, बाई बाई, जय नेपाल।